टुडे न्यूज के साथ में मैजिक फुटवेयर हीरो सफलता को बांटो। नमस्कार टुडे न्यूज मा यहाँहरुलाई स्वागत छ, म आशा अधिकारी। न्यूज सुरु गरौँ आजैदेखि मिथिला अञ्चलमा जितिया पर्व सुरु सम्बन्धी प्रसङ्गबाट। तराई मधेस सहित मिथिला अञ्चलमा लोक पर्व जितिया आजदेखि सुरु भएको छ। कठिन पर्वको रूपमा रहेको जितिया पर्वमा सन्तानको दीर्घायुको कामना गर्दै महिलाले उपवास गरी यो पर्व मनाउने गर्छन्। यो पर्व मिथिला अञ्चल क्षेत्र एवं थारू क्षेत्रमा मनाइने गरिन्छ। आश्विन कृष्ण सप्तमीमा तिथिबाट आरम्भ हुने यो पर्व 3 दिनसम्म मनाइन्छ। पर्वको पहिलो दिन आज नुहाई धुवाई गरी चोखो भइन्छ, जसलाई नहाई खाई विधि भन्ने गरिन्छ। संस्कृतिविद एवं मिथिलीका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र प्रसाद विमलका अनुसार यस पर्वमा चुरा दहीदेखि माछा र मरुवा कोदोसम्म खाने चलन छ। त्यसै गरी यो पर्वमा उपवासको निकै महत्त्व हुन्छ। व्रत बस्ने अठमी तिथिका दिन थुक पनि निल्न नहुने अन्यथा व्रत भङ्ग भएको मान्यता रही आएको छ। यदि 2 दिनसम्म अष्टमी परेमा दोस्रो दिन व्रत बस्ने चलन रहेको पण्डित राजेन्द्र ठाकुरले बताए। जुन दिन उदयकालमा अष्टमी तिथि पर्छ त्यो दिन व्रत गर्नुपर्ने, नवमीका दिन प्रारम्भ गर्नुपर्ने परम्परा छ। यस पर्वमा सन्तानको दीर्घायुका लागि उनीहरूको टाउकोमा तेल खरी लगाउने परम्परा छ। जिल्ला समन्वय समिति मोहतरीले खोला उत्खननमाथि प्रतिबन्ध लगाएको छ। बेला बेलामा खोला अनुगमन परेको देखिन्छ। खोला किनारामा 30 भन्दा बढी क्रसरहरू सञ्चालनमा रहेका छन्। तर ती सबै क्रसरहरू मापदण्ड विपरीत नै सञ्चालनमा रहेको छ। यस्ता गम्भीर विषयमा स्थानीय सरकार भने उदासीन देखिएको छ। खोला खनिने क्रम अझै रोकिएका छैन। कतै नगरपालिकाको मिलोपत्तोमा त कतै प्रहरी प्रशासनको मिलोपत्तोमै उत्खनन भइरहेको छ। प्रदेश 2 को कतिपय ठाउँ यस्तो छ जहाँ क्रसर माफियाको राज नै चल्छ। धनुषामा क्रसर माफियाले पर्यावरण अभिनेता दिलीप महतोको हत्या नै गर्यो। धनुषामै पिस्तोल देखाएर उत्खनन गरेको घटना पनि सार्वजनिक भयो। तर अझै महतरीमा क्रसर माफियाको राज चलेको छ। बर्दीवास नगरपालिका 6 स्थित सुमित बालुवा प्रशोधन उद्योग प्रालीले दादागिरी शैलीमा नदी उत्खनन गरिँदै आएको छ। केही दिन पहिला बर्दीवास नगरपालिका 6 किसान नगर स्थित रातो खोलामा करिब 15 लाखको लागतमा निर्माण गरिएको 45 फिट लम्बाइ भएको तटबन्ध सुमित बालुवा प्रशोधन उद्योगले भत्काएको छ। उत्खनन गर्ने उद्देश्य तटबन्ध भत्काएर बाटो निर्माण गर्ने लागेको स्थानीय मनोज शाहले बताए। पर्सामा थप 37 जनामा कोरोना संक्रमण देखिएको छ। नारायणी अस्पताल पर्साको प्रयोगशालामा 290 जनाको स्वाब परीक्षण गर्दा थप 37 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमित मध्ये 6 जना पर्सा, 9 जना बारा र 22 जना रोहतका छन्। अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाका अनुसार 9 महिला र 28 पुरुष सहित 4 वर्षीय बालकदेखि 67 वर्षीय 37 जना कोरोना संक्रमण पुष्टि भएको हो। वीरगंज महानगरपालिकाको विभिन्न वार्डामा 8 जना संक्रमित थपिएका छन्। महानगरको वार्ड नम्बर 11 मा 2 जना र 28 र 32 मा 1 र 1 जनामा कोरोना पोजिटिभ देखिएको छ। पर्साको पटेरवा सुगौली गाउँपालिका 8 र चैनपुर 8 मा 1 र 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै 12 को कोल्भी नगरपालिका 3 जना, ओमो र टोनी वार्ड नम्बर 2 कलैया उपमहानगरपालिका 2 बारागढी गाउँपालिका 4 जना र इलाका प्रहरी कार्यालय बारागढीमा 1-1 जना संक्रमित थपिएका छन्। प्रवक्ता डाक्टर चौरसियाका अनुसार संक्रमित हुनेमा रोठटका दुर्गा भवानी गाउँपालिका वार्ड नम्बर 5 का मात्रै 22 जना रहेका छन्।
झुटो प्रमाण एवं विपणन पेश गरी जिल्ला प्रशासन कार्यालय रोठटबाट नागरिकता लिएका आरोपमा उद्योगी विप्लव कान्ति बोसलाई आज हेटौडामा पक्राउ गरेको छ। हेटौडामा उद्योग सञ्चालन गरेर बस्दै आएका बोसलाई मकवानपुर र पशुपति नगर इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवराज काफ्लेको नेतृत्वमा खटिएको टोलीले हेटौडा उपमहानगरपालिकाका 5 को गर्दोईबाट पक्राउ गरेको बताएको छ। जिल्ला अदालतको पक्राउ पुजी र जिल्ला प्रहरी कार्यालयले पठाएको पत्रका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको हो। जिल्लाका नायब प्रहरी उपरीक्षक इन्द्र बहादुर राणाले अभियुक्त बोसलाई जिल्ला प्रहरी कार्यालय रोठनमा आज पठाइने जानकारी दिए। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 107 जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी देशभर मनाइने भएको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको जन्म विक्रम सम्बत 1971 भदौ 14 गते भएको थियो, जहाँ निया राणा शासनको विरोधमा उहाँका पिता कृष्णप्रसाद कोइरालाले गरिब किसानले पहिरेको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पर्सल गरी पठाएको पछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। भारत निर्वासनकै क्रममा उहाँको नेतृत्वमा विक्रम सम्बत 2003 नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भएको थियो। प्रजातन्त्र स्थापना नै मुख्य लक्षण भएर सुवर्ण शमशेरको नेतृत्वमा 2006 स्थापना भएको नेपाल प्रजातन्त्र काङ्ग्रेसका बीच एकता भएपछि 2007 क्रान्ति सफल भयो। दुवै दल एकीकृत भई बनेको नेपाली काङ्ग्रेस अहिले पनि संसदमा प्रमुख प्रतिपक्षी दलका रूपमा क्रियाशील छ। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा काङ्ग्रेस सरकारमा बीपी गृह मन्त्री बन्नुभएको थियो। 2015 आम निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि उहाँ प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। उहाँको प्रधानमन्त्री कालमा वीरता उन्मूलन गरी भूमि सुधार कार्यक्रम लागू भएको थियो। तर 2017 पुस 1 गते जननिर्वाचन सरकार अपदस्त गरिएपछि कोइराला लगायतका नेताहरूलाई सिंहदरबारमा बन्दी बनाएको थियो। सुन्दरी जल बन्दी गृहमा राखिनुभएका बीपी 2025 स्वास्थ्य परीक्षणका लागि जेल मुक्त हुनुभएपछि 8 भारतमा निर्वासित जीवन बिताउनु भएको थियो। 2033 पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उनी स्वदेश फर्कनुभएका उहाँको क्यान्सर रोगबाट 2039 साउन 6 गते निधन भएको थियो। ललितपुर स्थित अल्का अस्पतालमा कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। काठमाडौँ निवासी 67 पुरुषको मंगलबार साँझ 5 मृत्यु भएको स्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। ती पुरुषलाई मंगलबार मात्रै अस्पताल भर्ना गरिएको थियो। यसै गरी चितवनमा पनि थप 1 कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। नवलपुर देवचुली नगरपालिका 1 64 पुरुषको उपचारको क्रममा मंगलबार साँझ 5:30 मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। भदौ 19 कोभिड सङ्क्रमणसँगै खोकी र श्वास प्रश्वासमा समस्या भएपछि भरतपुर अस्पताल चितवनको आइसियुमा भर्ना भएका थिए। उनलाई अस्पताल भर्ना हुनुभन्दा 2 अघि भदौ 17 नै कोभिड पोजिटिभ पुष्टि भइसकेको अस्पतालले जानकारी दिएको छ। डायलिसिस समेत लगिएको ती पुरुषको अस्पतालको कोभिड आइसियुको भेन्टिलेटरमा राखेर उपचार भइरहेका थिए। टुडे न्यूजमा एकैछिन व्यवसायिक विश्राम। यस डायरीमा मेरा सबै मिठा यादहरू छन्। मेरो हातमा यही फेभरेट ब्याट थियो जब मैले पहिलो पटक इन्टरनेसनल सेन्चुरी बनाए। यही बलले मैले फर्स्ट टाइम 5 लिएको थिएँ। ओडिआई स्टेटस पाउँदाको त्यो क्षण अनि मेरो पहिलो म्यान अफ द म्याच अवार्ड पनि। मैले हासिल गरेको अचिभमेन्ट्समा मेरो मेहनत, सङ्घर्ष अनि मलाई साथ दिने मेरा फेभरेट चिजहरू छन्। सफलताको बाटो हिँड्ने ती सबैलाई म्याजिकको सल्युट। म्याजिक फुटवेयर, हिँडो सफलताको बाटो। ए त्यो रात
सेतो वाला हैन हरियो वाला हरियो वाला ए सानु वाला हैन के ठुलो वाला गाडी मा ठुलो वाला नमस्कार साउजी नमस्कार बसौं न बसौं अनि वहा चाहिँ मास्टर वाला कि इन्जिनियर वाला यो कान्छो इन्जिनियर ए कान्छो इन्जिनियर वाला अनि किन आउनु भयो होला सिमेन्ट चाहियो त्यही भएर आयो ए ए ए कुन सिमेन्ट राष्ट्रिय वाला कि अन्तर्राष्ट्रिय वाला अखण्ड वाला कि मेरुदण्ड वाला शक्ति वाला कि भक्ति वाला चुनी वाला कि मनी वाला ए साउजी नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपीसी सिमेन्ट ए ए नो कम्प्रोमाइज वाला शिवम सिमेन्ट ठीक रोज्नु भयो नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपीसी सिमेन्ट शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज के पिउँ कि कुन चाहिँ वाला जीवन को हरेक मोल सीवीएस स्ट्राइकर ले दिन्छ सुपर कम्फर्ट को आवाज टीवीएस स्ट्राइकर ले दिन्छ 65 किलोमीटर भन्दा बढी सुपर माइलेज हरेक दिन यात्रा गर्छु म भरोसा लिएर टीवीएस स्ट्राइकर को सुपर स्टाइल ले सारा संसार को आँखा हुन्छ म माथि नै टीवीएस स्ट्राइकर 125cc सुपर भन्दा एक्स्ट्रा सुपर अपन जनकपुर कैशलेस जनकपुर आइए नजीक के आईएमई काउंटर से पैसा कार्ड लिया आ कोनो दुकान में कार्ड लगा पैसा तिरू आ ब्याज से हो कमाओ छुली तिरली चलल कोका कोला आज दिउँसो झप झप हुँदा केटीहरूले दामी सेल्फी खिचेछन् त्यो मिस भयो मन पर्ने सिनियर बोल्न आएको थियो त्यो पनि मिस भयो संगीत नाममय पहचान नाममय इसको जी डांसे ओपीसी सीमेंट हाय हाय सुन न म तिम्रोलाई जहाँ पनि जान सक्छु नि साच्ची कहाँ सम्म जान सक्छु वेट ल हेर यहाँ सम्म जान सक्छु त्यहाँ सम्म मात्रै खै त कहाँ सम्म जान सक्छु के भयो बाबा तिम्रो लिमिटलेस माया वाइफाईले लिमिट गरिदियो एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 जीबी वायर फ्री डेटा प्लस 10 जीबी सिम डेटा प्लस 200 मिनट वॉइस पैक र अन्य डिजिटल सेवाहरुको गजबको कम्बो थप जानकारीको लागि 9008 डायल गर्नुहोस् एनसेल आज भोलि सधैँ सँगै विश्रामपछि स्वागत छ अब बाँकी प्रसंग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र नेताहरूको गुट जति छन् राजकोष र दातु सहायता दोहन गर्न त्योभन्दा धेरै प्रतिष्ठानहरू खोलिएका छन् तर यी प्रतिष्ठानहरू जनजीवनका लागि असल काम गरी प्रतिष्ठा कमाउने भन्दा राजस्व कोष दोहन गर्ने उद्देश्यले खोलिएका छन् अझ पार्टीभित्र विवाद चलिरहँदा यस्ता प्रतिष्ठानहरू सौदाबाजीको औजार बनिरहेका छन् प्रतिष्ठानभित्रै गुट उपगुट मोलाउन थालेको छ विवाद समाधान गर्नका लागि महासचिव विष्णु पौडेलले नेतृत्वमा गठित कार्यदलले नै पार्टीभित्रका प्रतिष्ठानले गुट चलाएको उल्लेख गरेका छन् कार्यदलले तयार पारेर बुझाएको प्रतिवेदनमा प्रतिष्ठानका विषय उल्लेख भएपछि पार्टीभित्र गलत अभ्यास विरुद्ध निरन्तर सङ्घर्ष गरेका भनिएका वरिष्ठ नेता माधव कुमार
नेपाललाई नै तातो लागेको छ किनकि नेपालका प्रतिष्ठानहरूमा उनी पनि छन्। उनले सबै प्रतिष्ठानमा गुटबन्दी नचलेकाले त्यसबारे प्रतिवेदन स्पष्टसँग खुलाउनु पर्ने बताएका छन्। कोरोना भाइरस कोभिड 19 का कारण अवरोध आएपछि विद्यालय शिक्षाको पाठ्यक्रमको विश्लेषण गर्ने गृह कार्य सुरु गरिएको छ। वैकल्पिक विधिलाई नै मूल आधारको सिकाइ मानेर नयाँ शैक्षिक सत्र प्रारम्भ भएको घोषणा गर्ने सरकारी तयारीसँगै कक्षा 10 पाठ्यक्रमको संश्लेषण कार्य अगाडि बढाएको हो। संश्लेषणपछि पाठ्यभार घट्नेछ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहालले विद्यालय शिक्षाको पाठ्यक्रमलाई संश्लेषण गर्ने कार्यमा विषयगत समितिमा विज्ञहरूले काम गरिरहेको जानकारी दिए। भदौभित्र यसको काम पुरा गरी संश्लेषित पाठ्यक्रम विद्यालय र शैक्षिकसम्म पुर्याउने योजना छ। यस वर्षको शैक्षिक सत्रको झन्डै 5 बितिसकेकाले यस अवस्थामा पाठ्यक्रमलाई यथावत रूपमा अघि बढाउन सम्भव छैन। विषयगत समितिले संश्लेषित पाठ्यक्रम तयार पारेपछि पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले त्यसलाई स्वीकृति दिनेछ। त्यसपछि संश्लेषित पाठ्यक्रम विद्यालयमा पुर्याउनेछ। कुन कक्षामा कति प्रतिशत पाठ्यक्रमको भार घटाउने भन्ने नीतिगत निर्णय गरिएको छैन। महानिर्देशन दाहालले विद्यार्थीको न्यूनतम सिकाइ उपलब्ध सुनिश्चित हुने गरी पाठ्यक्रम संश्लेषण गरिने बताए। हाल मनसुनको न्यूनचापीय रेखा औसतभन्दा माथि र नेपालभन्दा दक्षिणतर्फ अवस्थित छ। साथै नेपालमा स्थानीय वायुको पनि प्रभाव रहेको जल तथा मौसम विभागले जनाएको छ। हाल देशका आंशिक स्थानमा सामान्य बदली भई प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। बुधबार दिउँसो देशभर सामान्यता बदली रही केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,00,000 नाघेको छ। गएको 24 4,207 ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 9,07,63 जना पुगेको हो। गएको 24 2,34,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएसँगै विश्वमा कोरोना संक्रमितको संख्या 2,77,15,000 भन्दा धेरै भएको छ। संक्रमितमध्ये 1,98,02,000 भन्दा धेरै निको भइसकेका छन् भने अहिले संसारमा 17,12,000 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। गएको 24 भारतमा मात्रै 89,852 जना नयाँ संक्रमित थपिएका र 1,107 ज्यान गएको वर्ल्डोमिटर्सले जनाएको छ। अमेरिका, ब्राजिल, रसिया लगायतका देशमा दैनिक संक्रमण र ज्यान जानेको संख्या घट्दै गए पनि भारतमा भने केही दिनदेखि उच्च संख्यामा बिरामी थपिएका छन्। हस्त, यसका साथै टुडे न्युज अहिलेको लागि सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छु। हेर्दै गर्नु टिभी टुडे। नमस्कार।